यो रेडियो नेपाल हो अब निर्मला समाचार समाचार सुन्नुहोस् प्रमुख प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूका प्रश्नको जवाफ दिनुहुने शरणार्थी प्रकरणमा पक्राउ परेका सबै चौध जनालाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाण्डुद्वारा तीन दिन म्याद थप नक्कली शरणार्थी बनाउनेलाई कुनै पनि अवस्थामा छूट दिन नसकिने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई नक्कली भूटानी शरणार्थी प्रकरणको छानबिनसँगै विवादित भएका अन्य प्रकरणको पनि छानबिन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको माग र रूस र बीचको खाद्यान्न सम्झौतालाई दुई महिना थप गर्ने सहमति प्रतिनिधि सभाको बैठक आज बस्दैछ बिहान एघार बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूले राखेको प्रश्नको जवाफ दिने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ आजको बैठकमा प्रधानमन्त्री प्रचण्डले राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको वार्षिक प्रतिवेदन पेश गर्ने पनि सम्भावित कार्यसूची 就系個賊。<noise> राष्ट्रिय मानवाधिकार आयोगले नक्कली भूटानी शरणार्थी प्रकरण र विद्रोही पक्षलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले फौजदारी कार्यविधि संहिता दुई हजार चौरात्तरमा गर्न लागेको संशोधनप्रति आयोगको ध्यान आकर्षण भएको जनाएको छ आयोगले हिजो केन्द्रीय कार्यालय हरिहर भवनमा पत्रकार सम्मेलन गरी सरकारले फौजदारी कार्यविधि संहिता संशोधन गरी आपराधिक घटनाका दोषीलाई आम माफी दिन सकिने प्रावधान राखेको प्रति ध्यानकर्षण भयो जनाएको हो पत्रकार सम्मेलनमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले सरकारको तयारी अनुसार फौजदारी कार्यविधि संहिता संशोधन भए व्यक्ति हत्या क्रूर अमानवीय यातना गम्भीर यौन हिंसा अपहरण तथा बलपूर्वक बन्धक बनाउने जस्ता गम्भीर मानवाधिकार उल्लंघन र फौजदारी कसुरका अभियुक्तले समेत उन्मुक्ति पाउन सक्ने बताउनुभयो अध्यक्ष मगरले फौजदारी कार्यविधिमा हुने त्यस संशोधनले सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्गो लगायो संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दाहरू समेत प्रभावित हुन सक्ने बताउनुभयो यस्तै आयोगले नेपालीलाई नक्कली भूटानी शरणार्थी बनाएर गरिएको ठगी प्रकरणमा समेत आयोगको ध्यान आकर्षण भएको जनाउँदै घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कड़ा कार्यवाही गर्न माग गरेको छ शरणार्थी प्रकरणमा राजनैतिक दलका नेता तथा उच्च पदस्थ कर्मचारीको समेत संलग्नता र संरक्षणमा ठूलो रकम उठाएको देखिएकोले भ्रष्टाचार र ठगी मात्र नभई मानव बेचबिखन जस्तो मानवता विरोधी अपराध समेत भएको देखिएको आयोगका अध्यक्ष मगरले बताउनुभयो अध्यक्ष मगरले घटनाका सबै पक्षहरूमा शून्य सहनशीलताको नीति अवलम्बन गरी स्वतन्त्र स्वच्छ र निष्पक्ष अनुसन्धान गर्न र संलग्न व्यक्तिलाई कानूनी दायरामा ल्याउन समेत माग गर्नुभयो जिल्ला अदालत काठमाण्डुले नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका चौध जनालाई नै हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई तीन दिनको थप म्याद दिएको छ जिल्ला प्रहरी परिसर काठमाण्डुका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार पूर्व उप प्रधानमन्त्री टोपबहादुर राईमाझी पूर्व मन्त्री बालकृष्ण खाँड सहित तेह्रजनासँग प्रारम्भिक बयान लिने काम सकिएको र पछिल्लो समयमा पक्राउ परेका पूर्व सभासद आङ्टावा शेर्पासँग बयान लिने काम जारी छ तीन दिनमा आवश्यक बाँकी अनुसन्धान गरी अन्तिम प्रतिवेदन बनाएर सरकारी वकिलको कार्यालयमा पेश गर्ने तयारी प्रहरीको रहेको छ नेपालीलाई भूटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर करोड़ ठगी भएको फेला परेपछि प्रहरीले त्यस घटनामा जोड़िएका पूर्व मन्त्री र बहालवाला सचिव सहित चौध जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै देशको नागरिकलाई पैसा असुलेर अनागरिक र शरणार्थी बनाउनेलाई जस्तो सुकै दबाव वा प्रभाव आए पनि छूट दिन नसकिने बताउनु भएको छ नेकपा एकीकृत समाजवादीका मोर्चा संगठन प्रमुख विजय पौडेल र प्रवक्ता जगन्नाथ खतेउड़ा लगायतको प्रतिनिधि मण्डलले दिएको ज्ञापन पत्र बुझ्नुहुँदै उप प्रधानमन्त्री श्रेष्ठले दोषी नउम्किने निर्दोष नफस्ने गरी प्रहरीले स्वतन्त्र अनुसन्धान गरिरहेको बताउ यसै गरी मानवाधिकार तथा शान्ति समाजको प्रतिनिधि मण्डलसँग हिजै भएको भेटमा उप प्रधानमन्त्री श्रेष्ठले नकली भूटानी शरणार्थी प्रकरणमा संलग्न कोही नछुट्ने र निर्दोष नपरून् भनेर सरकारले गम्भीरतापूर्वक अध्ययन अघि बढ़ाउन निर्देशन दिएको स्पष्ट पार्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार उन्मूलनका लागि नक्कली भूटानी शरणार्थी छानबिनसँगै विवादित भएका अन्य प्रकरणको पनि छानबिन गर्न माग गरेको छ प्रवक्ता सगुन सुन्दर लावथीले हिजो प्रेस विज्ञप्ति जारी गर्नुहुँदै यही जेठ एक गते सोमबारदेखि हिजो सम्बन्ध हुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य समितिको बैठकले अध्यक्षबाट प्रस्तुत कार्यपत्र तथा अन्य प्रतिवेदनहरू परिमार्जनसहित पारित गरेको जानकारी दिनुभयो क्यान्टोमेन्ट घोटाला ललिता निवास जग्गा प्रकरण एनसेल प्रकरण र वाइट बडी लगायतका विवादित विषयमा पनि तत्काल छानबिन गरी टुङ्गोमा पुर्याउन सरकारसँग माग गरेको छ बैठकमा दुई हजार छयालिसपछिका राजनैतिक नियुक्तिका नियुक्ति रहेका तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न पनि पार्टीले माग गरेको छ यस्तै राप्रपाले आगामी निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ पचास प्रतिशत उम्मेद्वार प्राइमरी निर्वाचन प्रणालीबाट चयन गर्ने पनि पार्टीले निर्णय गरेको छ समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ अब केही बेर विज्ञापन र सन्देश खुसी कसरी खुसी हुन्छ जब बढ्ने छैन कोही छैन आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधा नेपाल टेलिकम कम हो राष्ट्र कै संसार सम्पर्क को आधा राष्ट्रको संसार नेपाल टेलिकम कम राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार समाचार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहनुभएका अस्ट्रेलियाका सहायक विदेश मन्त्री टीम वाट्सले भेटवार्ता गर्नु भएको छ प्रधानमन्त्री निवास बालवाटारमा हिजो भएको भेटमा प्रधानमन्त्री दाहालले नेपालको विकास र समृद्धिमा अस्ट्रेलिया सरकार र जनताको सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्नुभयो प्रधानमन्त्री दाहालले अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीको अवस्था र समस्याका बारेमा चासो व्यक्त गर्नुभयो त्यस अवसरमा उहाँले अस्ट्रेलियाका प्रधानमन्त्री लाई नेपाल भ्रमणको निम्तो समेत दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ भेटमा नेपालको आर्थिक समृद्धिमा कृषि क्षेत्रको व्यवसायीकरण र कृषिमा आधारित उद्योगको विकास र पर्यटन क्षेत्रको प्रवर्धनमा सहयोगका बारेमा छलफल भयो मन्त्री वाट्सले अस्ट्रेलियामा नेपालीले राम्रो प्रभाव पारेको भन्दै नेपालको विकास र समृद्धिको अभियानमा अस्ट्रेलिया सरकार र जनताको सहयोग निरन्तर रहने विश्वास दिनुभयो केपी ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको परिस्थिति अत्यन्तै गम्भीर भए पनि सत्ताधारी दलहरूले सामान्य रूपमा लिइरहेको आरोप लगाउनु भएको छ तीसौं मदन आश्रित स्मृति दिवसका अवसरमा हिजो मदन नगर बल्खुमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले देशलाई विकासको गतिमा कसरी अघि बढ़ाउने भन्नेतर्फ सरकारले ध्यान नदिएको बताउनुभयो रूस र युक्रेन बीचको खाद्यान्न सम्झौतालाई दुई महिना थप गर्ने सहमति भएको छ टर्कीका राष्ट्रपति रिसेप तैयप एर्दोगानले रूसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनी समकक्षी भोलोदोमिर जेलेन्स्की र संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसलाई सम्झौता लम्ब्याउन भूमिका खेलेको र आफूले यसको समन्वय गरेको बताउनुभयो एर्दोगानले रूसले युक्रेनका दुई बन्दरगाह छोड्न जहाजलाई नरोक्न सहमत भएको बताउँदै यो सम्झौता सबै पक्ष लागी लाग का लागि लाभदायक हुने विश्वास व्यक्त गर्नुभयो गत वर्षको फेब्रुअरीमा रूसले आक्रमण गर्नु अघि युक्रेन विश्वको प्रमुख खाद्यान्न निर्यातकर्ता मध्ये एक थियो टर्की र संयुक्त राष्ट्र संघले पहिलो पटक जुलाई दुई हजार बाइसमा युद्धरत पक्षहरूबीच एक सम्झौताको मध्यस्थता गरेका थिए जसले संकटलाई शान्त गर्न युक्रेनी उत्पादनको निर्यातका लागि सुरक्षित मार्गहरू सिर्जना गरेको थियो युद्ध शुरू भए यता रूस र बीच यो मात्र एउटा सम्झौता भएको छ म्यानमारमा शक्तिशाली चक्रवात मोखाका कारण मृत्यु हुनेको संख्या एकासी नाघेको छ दुई सय नौ किलोमिटर प्रति घण्टाको वेगमा आएको यो चक्रवात शताब्दीकै शक्तिशाली भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ अब मौसम सम्बन्धी जानकारी आज देशको पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी बागमती र गण्डकी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका पहाड़ी भागका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ जल तथा मौसम विज्ञान विभागले जनाएको छ आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम अठाइसदेखि तीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूका प्रश्नको जवाफ दिनुहुने शरणार्थी प्रकरणमा पक्राउ परेका सबै चौध जनालाई हिरासतमा राखेर रा अनुसन्धान गर्न जिल्ला अदालत काठमाण्डुद्वारा तीन दिन म्याथ थप नक्कली शरणार्थी बनाउनेलाई कुनै पनि अवस्थामा छूट दिन नसकिने उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई नक्कली भूटानी शरणार्थी प्रकरणको छानबिनसँगै विवादित भएका अन्य प्रकरणको पनि छानबिन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको माग र रूस र युक्रेन बीचको खाद्यान्न सम्झौतालाई दुई महिना थप गर्ने सहमति यो सँगै बिहान नौ बजेको समाचार सकियो यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ हवस्त नमस्कार